आज मनाउँदै गरिएको जनै पूर्णिमा र रक्षा बन्धनको तपाईहरु सम्पूर्णमा धेरै धेरै शुभकामना जसरी हामीले यी चाडहरु विशेष महत्वका साथ मनाउने गर्छौं त्यसरी नै यी चाडहरु किन मनाइन्छ भनेर जान्नु पनि महत्वपूर्ण छ ल एकैछिन समय दिएर आजको चाडको बारेमा केही जानकारी लिऊ है त जनै कपासबाट बनाइने पवित्र धागो हो जनै प्राय व्रतबन्ध गरेका पुरुषहरुले लगाउने गर्छन् हिन्दू संस्कार अनुसार व्रतबन्ध बालकबाट तन्नेरी भएको अवस्थालाई बुझाउँछ जनैमा भएका तीनवटा गाँठोले शरीर बोली र विचारको प्रतीक मान्ने गरिन्छ जनै लगाउँदा मानिसले शरीर विचार र बोलीमा नियन्त्रण हासिल गरेको भन्ने बुझिन्छ यस दिन बिहान सबेरै उठेर स्नान गरी सप्तऋषि तथा आफ्ना पुर्खाहरूलाई पूजा गरी जनै फेर्ने गरिन्छ र जनै पूर्णिमाको दिनमा हातमा डोरो बाँध्ने पनि चलन छ यो हातमा बाँधेको पवित्र डोरीले आफूलाई सुरक्षा गर्छ भन्ने मान्यता छ पुजारीले मन्त्र पढ्दै लगाइदिने यो डोरी लक्ष्मी पूजाको दिनसम्म लगाउने गरिन्छ र लक्ष्मी पूजाकै दिन गाईको पुच्छरमा बाँध्ने पनि चलन छ र किन बाँधिन्छ भन्दा मृत्यु पश्चात स्वर्गमा जादा तर्नुपर्ने बैतरनी नदी गाईले तारिदिन्छ भन्ने पनि विश्वास रहेको छ जनै पूर्णिमासँगै आजको दिन आफ्ना दाजुभाइलाई दिदीबहिनीहरूले हातमा डोरी बाँधी रक्षाबन्धन मनाउने चलन रहेको छ रक्षाबन्धनलाई पवित्र र चोखो नाताको प्रतीकको रूपमा मानिन्छ रक्षाबन्धनको सुरुवातसँगै जोडिएका केही किम्वदन्तीहरू पनि रहेका छन् र एक किम्वदन्ती अनुसार द्वापर युगमा भगवान कृष्णलाई हातमा घाउ हुँदा द्रौपदीले आफ्नो साडी च्यातेर उनको घाउ बाँधिदिएकी थिइन् यसरी आफूलाई पवित्र र चोखो मनले बाँधेको नाताको कसम खाँदै भगवान कृष्णले सधैँ द्रौपदीको रक्षा गर्ने वचन दिएका थिए त्यसैले द्रौपदीको चिरहरणको समयमा कौरवहरूले जति प्रयास गर्दा पनि असफल भएको मानिन्छ र यसैदेखि नै रक्षाबन्धन मनाउने चलन चल्दै आएको मानिन्छ र अन्तिममा फेरि पनि तपाईँहरूलाई जनै पूर्णिमा र रक्षाबन्धनको धेरै धेरै शुभकामना